This program is supported by Everest Hardware. नमस्कार, यो हो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा यहाँलाई स्वागत छ। म शारदा थापा। हिमाली मन्थनमा हामी नेपालको पूर्व मेची, महाकाली, हिमाल पहाड, तराई सबै क्षेत्रको पर्यटनको विषयमा कुराकानी गर्ने गर्दछौँ। र अहिले पछिल्लो समयको कुराकानी गर्ने हो भने त कुरा मात्रै गर्ने हो, काम एकदमै कम भइरहेको छ। कोभिड-19 को महामारीको कारणले गर्दाखेरि, विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को कारणले गर्दाखेरि ठप्प भएको पर्यटन क्षेत्र अहिले पछिल्लो समय लकडाउन, लुजडाउन भएसँगै अलिअलि चहल पहल भएको आभास हुन्छ। र यो बिचमा अब व्यापार व्यवसायीहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ कसरी माथि लैजाने आफ्नो क्षेत्रलाई भनेर मेहनत गरिरहनु भएको छ, उहाँहरूको सिचुएसन के छ भनेर आज हामी कुराकानी गर्दैछौँ। जो चाहिँ होटल व्यवसाय पनि हुनुहुन्छ र लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। गाउँ पर्यटन प्रवर्धन मञ्च बिटोक नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ कमल सापकोटा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अब यहाँ त होटल, ट्राभल, ट्रेकिङ होइन लगायत धेरै व्यवसाय चलिरहेको थियो एकदम मजाले। लकडाउन पछि बन्द नै भयो कोभिड-19 को कारणले, झन्डै 2 वर्ष भइसक्यो। र यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरू कसरी सर्भाइभ भइरहनु भएको छ? अहिले त पर्यटन व्यवसायहरू एकदम जटिल मोडमा नै छौँ हामी होइन। सर्भाइभको लागि त हामीले लोन लिएर अहिले सर्भाइभ गरिरहेका छौँ। लोन पनि अब चाहिँ व्यक्तिगत लोन, व्यक्तिहरूबाट चाहिँ लोन लिएर हामी चलिरहेका छौँ अहिले। व्यक्ति भन्नाले कसरी? अब के छ भने अब गत वर्ष पनि अब लोनको कुरा आयो, सब्सिडीको कुरा आयो होइन। त्यो चाहिँ अब बैङ्कबाट लिने कार्यान्वयन भएन। फेरि बैङ्कबाट हामीले पहिले पनि एउटा लोन लिइसकेका थियौँ होइन। त्यो लोनलाई थप लोन दिने कुरा, सब्सिडीमा दिने कुरा त्यति धेरै कार्यान्वयन भएन। र बैङ्किङ मार्फत भन्दा हामी कुनै व्यक्तिबाट चाहिँ सापट्टि लोन लिएर चलाउनु पर्ने स्थिति अहिले आएको छ। अथवा फाइनेन्सहरूले ब्याङ्कहरूले पत्याउन छोड्यो भनौँ। बैङ्कहरूले पत्याउन छोडेको होइन, सरकारी जो नीति त आयो त्यसलाई चाहिँ अनुगमन भएन, त्यसलाई कार्यान्वयन भएन। जो हामीले चाहिँ सस्तो ब्याजमा सब्सिडीको कुरा गरेका थियौँ, बिना धितो पनि थोरै 20-25 लाखसम्म लोन उपलब्ध गराउने कुरा गरेका थियौँ। अनि त्यसै गरी चाहिँ हामीले पहिला लिएको लोनमा थप गर्ने कुरा, त्यसलाई ब्याज तिर्न म्याद चाहिँ थप गर्ने कुरा गरेका थियौँ, जुन चाहिँ कार्यान्वयन भएन। नेपाल सरकारले त्यसलाई अनुगमन गरेन अथवा राष्ट्र बैङ्कले अनुगमन गरेन। र केही ठुला व्यापारीहरू अथवा ठुला मात्रै नभनौँ, अब अरू खालका मजौला व्यवसायहरू जसले चाहिँ अलिकति पहुँच पुर्याउन सक्छ, त्यसले अब लोन पाएको स्थिति भयो केही होइन। तर आम व्यवसायहरूले चाहिँ त्यो स्थिति रहेन। भनेपछि अब यो समस्या भनौँ एक हिसाबले गर्दाखेरि अर्कोतिर चाहिँ व्यापार व्यवसाय फस्टायो भने त समस्याको रूपमा लिनु परेन होइन। त्यो त आफ्नो ठाउँमा सधैँ छ। र अहिले अब हाम्रो यो पर्यटन क्षेत्रको हटस्पट ठमेल क्षेत्र चाहिँ कस्तो छ? जबकि यहाँको होटल पनि त्यहीँनिर छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब ठमेलको जुन एउटा चाम थियो अहिले घटेको त छ, तर अहिले पछिल्लो समय लुज डाउन भइसकेपछि कतिको चहल पहल छ? अब अहिले सुन्ने जस्तै छ, केही व्यवसायहरू जानु भएको छ। जस्तै व्यापारको लागि भन्दा पनि जस्तै पस्मिना पसलमा अब चाहिँ ढुसी आइरहेको छ होइन, कपडा बिग्रिरहेको छ भने हावा हुन्छ खुल्छ भनेर जानुभएको छ। केही व्यवसाय अफिस खोलेर सरसफाइ गरौँ भन्ने ढङ्गले गएर थोरै चहलपहल चाहिँ भएको छ, तर व्यावसायिक चहलपहल चाहिँ भएको छैन अहिले ठमेल। तर पनि अब पर्यटकहरू आवागमन त भइरहेको छ, विशेष गरी आन्तरिक चाहिँ होइन। बाह्य पर्यटकहरूको लागि त अलिकति समय नै लाग्ला र केही मात्रामा भयो भने त्यसको अर्थ के छ र होइन त्यति धेरै छ। आन्तरिक पर्यटन छ र हामी चाहिँ टोटली धेरै व्यवसायहरू चाहिँ हामी अन्तर्राष्ट्रिय पर्यटकहरूसँग भर पर्ने हुने। र आन्तरिक पर्यटन पनि जस्तै ठमेलतिर छैन कि, अलि बाहिर जस्तै खोलाको किनारतिर अनि कुनै डाँडातिर जसले आन्तरिक पर्यटन चलाइरहनु भएको छ, त्यहाँ चाहिँ केही हदसम्म व्यवसाय चलिराखेकै छ। आन्तरिक पर्यटन चाहिँ चलेको छ। ओके, अब यो सँगसँगै तपाईँ बिटोक नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ होइन। तपाईँमा त अब कति धेरै अनुभव पनि रहेको छ। अब अहिले तपाईँले भने जस्तै जस्तो आन्तरिक चलिरहेछ नि त, जस्तो गाउँतिर त सबैभन्दा बढी चल्ने भयो। यसमा चाहिँ कस्तो छ अहिलेको यो सिनारियो? अब यस्तो छ, अहिले आन्तरिक पर्यटन पनि एकदम गाउँमा चलेको स्थिति छैन। होमस्टेहरू त्यस्तो चाहिँ थोरै चलेको छ, धेरै चलेको छैन। किनभने होमस्टे भनेको एकदम क्लोज हुनुपर्ने होइन। अब आफैले चलाउने व्यवसाय भयो, स्वरोजगार खालका व्यवसाय भयो। र अहिले चलिरहेको आन्तरिक पर्यटन भनेको रिसोर्टहरू, होटेलहरू जुन चाहिँ खोलाको किनार डाँडाहरूतिर छ, त्यो चाहिँ एकदम गाउँ पनि होइन, शहर पनि होइन, त्यस्ता खालका ठाउँहरूमा चाहिँ अलि चलेको छ।
जसले चाहिँ अन्तर्राष्ट्रिय पर्यटन ल्याउँछ अथवा तपाईँले भने जस्तो ग्रामीण पर्यटन पनि सुचारू भएको छैन। केही ठाउँमा बिस्तारै गति लिन त थालेको छ होइन, तर त्यस्तो नाफा नै हुने गरी चल्न सकेको चाहिँ छैन। अब नाफा नै हुने गरी चल्न सकेको छैन भनेर भन्दै र भनिरहनुपर्ने कहिलेसम्म हो भनेर भन्ने अझै अनुमान लगाउन सकेको छैन। अब पर्यटन क्षेत्र कसरी अगाडि बढ्छ त? अब यसो छ, पर्यटनलाई अब अहिले तुरुन्तै हामीले प्रमोट गर्ने भनेको त आन्तरिक पर्यटनै हो। त्यसमा अब नेपाल सरकारले गत वर्ष बिदा दिने कुरा, सरकारी कर्मचारीहरूलाई बिदा दिने कुरा गरेको थियो होइन। अब त्यो लागू भएको छैन होइन, त्यो लागू गर्ने र हामीले आन्तरिक पूर्वाधारहरू अब छिट्टै हुने खालका पूर्वाधारहरू विकास गर्ने र अनि इन्करेज गर्ने, अलिकति चाहिँ आन्तरिक पर्यटकहरू जानलाई इन्करेज गर्ने कुरा चाहिँ हामीले गऱ्यौँ। स्वास्थ्य मापदण्डहरू पालना गरेर अनि फेरि अलिकति त्यो वातावरण सरकारले पनि बनाइदिनु पर्यो, सहज वातावरण बनाइदिनु पर्यो। त्यो सहज वातावरण पनि छैन। 8 बजेपछि तपाईँ हिँड्नै पाउनुहुन्न अहिले होइन। अब त्यस्तो खालको बाहिर गएर बिताउने सहज वातावरण पनि छैन। त्यो भएर आन्तरिक पर्यटकलाई एउटा वातावरण सरकारले बनाइदिनुपर्छ र अब विदेशी पर्यटकहरूको हकमा चाहिँ हामीले अब अहिले के छ भने अब 2टा खोप लगाएको छ। धेरै जसो देशहरूमा मान्छेहरूले 2टा खोप लगाएको छ। नेपालमा पनि कतिपयले 2टा खोप अहिले लगाइसक्नु भएको छ भने एउटा मात्रै कुरा गर्यो भने पनि केही पर्यटक आउँछ जस्तो लाग्छ मलाई, जुन चाहिँ 2टा खोप लगाइसकेका पर्यटकहरूलाई चाहिँ क्वारेन्टाइन बस्नु नपर्ने भन्ने खालको चाहिँ एउटा सरकारले नीति ल्याइदियो भने हामी आम व्यवसायहरूको अहिले मुख्य मागै त्यही छ चाहिँ अब 2टा खोप लगाइसकेपछि चाहिँ रिस्क कम हुन्छ र उहाँहरूलाई चाहिँ निर्वाध रूपमा चाहिँ ट्रेकिङ ट्राभल गर्न र घुम्न पाउने व्यवस्था चाहिँ विदेशी पर्यटकहरूलाई गरियोस्, आन्तरिक पर्यटकहरूलाई गरियोस् भन्ने चाहिँ हाम्रो छ। अब त्यति मात्रै गर्यो भने पनि अब थोरै पर्यटक आउँछ र अर्को कुरा चाहिँ अब चलायमान हुनको लागि त व्यवसायहरूलाई लोन दिनै पर्छ। लोन अथवा मैले सब्सिडीमा केही साना व्यवसायहरूलाई अब धितो बिना नै लोन दिने कुरा, सानै लोन भनौँ 20-25 लाखको लोन दिने कुरा, अरू सक्ने व्यवसायहरूलाई धितो सहितको लोन तर ब्याज नतिर्ने गरी अथवा एकदम सहुलियत दरमा 2-3% ब्याज तिर्ने गरी लोन दियो भने कम्तीमा पनि अब बिस्तारै ऊ चाहिँ अफिसमा आएर मार्केटिङ गर्ने वातावरण बन्छ। किनभने विदेशी पर्यटकहरू तुरुन्तै आइहाल्दैनन्, हामीले मार्केटिङ गर्नु पर्यो। अब नेपाल बिस्तारै खुल्दैछ है, 2टा भ्याक्सिन लगाएपछि तिमीहरू नेपाल आउनु पाउँछ, क्वारेन्टाइन बस्नु पर्दैन, स्वास्थ्य मापदण्ड पालना गर्यो भने तिमीहरू घुम्न पाउँछ भन्ने वातावरण बन्नलाई चाहिँ सरकारले एउटा त्यो नीति ल्याइदिनु पर्यो र अर्को चाहिँ हामी अफिसमा आउने वातावरण बनाइदिनु पर्यो होइन। त्यसो भयो भने चाहिँ थोरै पर्यटक चल्छ। र अर्को कुरा चाहिँ भिसा फ्रीको कुरा, अब अहिले 1-2 वर्षको लागि हिमाल ट्रेकिङ जानलाई पर्मिट फ्री गरिदिने हो कि केही न केही प्याकेजको अफर ल्याउनु पर्छ विदेशीहरूलाई यहाँ आकर्षित गर्नको लागि। अनि हामीले पहिलेदेखि लामो समयदेखि उठाउँदै आइरहेको नेपालको ट्रेकिङ क्षेत्रमा चाहिँ विशेष गरेर भ्याट चाहिँ वैज्ञानिक छैन। किनभने अब हिमालमा जाने चाहिँ भारी बोक्ने साथीहरूलाई भ्याट लगाइराखेको हुन्छ, हिमालमा खच्चडहरूलाई याकहरूलाई हामीले भारी बोकाइराखेको हुन्छ, त्यसको पनि भ्याट लगाइराखेको हुन्छ होइन। अब त्यो कहाँबाट बिल हुन्छ र त्यो होइन। त्यस्ता ट्याक्स र भ्याटको कुरामा चाहिँ अन्तर्राष्ट्रिय प्रचलन अनुसार चाहिँ टुरिज्म ट्याक्स एउटा सर्टेन पर्सेन्ट 3% 5% कति लिने हो एउटा टुरिज्म ट्याक्सको व्यवस्था गर्यो भने हुन्छ भनेर हामीले लामो समयदेखि भन्दै आएको थियौँ। र यही बेला हो सरकारले सम्बोधन गर्ने बेला चाहिँ, किनभने व्यवसायहरू मारमा पनि परेको छन्। यो बेलामा भ्याट घटाउने अथवा टुरिज्म ट्याक्सको व्यवस्था मात्रै गरिदिएर अनि भ्याट लिँदा पनि अब जस्तै भ्याट बिल हुने खालकामा लिने, नहुने खालमा नलिने होइन, यस्ता कुराहरू गर्यो भने पनि टुरिज्म चाहिँ अलिकति रिभाइभ हुनसक्छ भन्ने लाग्छ मलाई। अब यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी भयो होइन, अब कहिले डिसिजन लिने हो भन्ने कुरामा भर पर्छ र अब दबाब तपाईँहरूको तर्फबाट कतिको जान्छ र यो धेरै कुराहरू छ। अब सरकारको नीतिको जुन कुरा छ नि, मौद्रिक नीति आइरहेछ होइन, मौद्रिक नीतिको बारेमा तपाईँहरूको आफ्नो प्रतिक्रिया के छ त? मौद्रिक नीति अहिले आएको नीति राम्रै छ, राम्रो लाग्यो। अब नीति चाहिँ छ, तर हाम्रो नेपालमा चाहिँ समस्या चाहिँ कार्यान्वयनको पाटो होइन। अब कार्यान्वयन अघि नै मैले भने नि पोहोर पनि हामीलाई केही सब्सिडीको कुरा आएको थियो, त्यो चाहिँ कार्यान्वयनै भएन र यसपालि अब नीति राम्रो छ तर यसलाई कार्यान्वयन कतिको हुन्छ भन्ने कुरा मुख्य पाटो हो। सरकारले छ नि पर्यटन व्यवसायहरूकै कुरा सुन्दाखेरि वास्ता गरेन, गैर जिम्मेवार रूपमा चाहिँ यो क्षेत्रलाई राखिएको छ, हामीले कति धेरै रिक्वेस्ट गरिरहेका छौँ, हामी डेलिगेसन गइरहेका हुन्छौँ भनेर भनिरहनुहुन्छ। सरकारले किन यो क्षेत्रलाई त्यति धेरै चासो नदिए जस्तो लाग्छ यो समयमा अहिले तपाईँलाई? म पनि बुझिराखेको छैन यो, किनभने अब पर्यटन क्षेत्र भनेको भन्ने बेलामा चाहिँ फेरि भन्ने बेलामा आउने बेलामा पनि के भन्छ पर्यटन अब हाइड्रो कृषि चाहिँ नेपालको मेरुदण्ड हो, यसले मात्रै नेपालको विकास हुन्छ भनेर सरकारले पनि भन्छ, हामीले सबैले भनिराखेकै छौँ। अनि प्रायोरिटी हुनुपर्ने बेलामा चाहिँ आउँदैन, नीतिगत कुरा केही आउँछ र फेरि कार्यान्वयन हुने कुरामा
अनुगमन गर्ने कुरामा चाहिँ त्यो भइराखेको छैन। अब यदि त्यो तपाईँहरूले भने जस्तो गरी प्रक्रिया अगाडि बढेन भने त कति गाह्रो हुन्छ काम गर्नको लागि होइन। अब त्यसको लागि चाहिँ पर्यटन व्यवसायहरू एकजुट भएर चाहिँ एकताबद्ध रूपमा तपाईँहरूले चाहिँ विभिन्न खालको एउटा हुन्छ नि कार्यक्रम गर्ने, विज्ञप्ति निकाल्ने, सरकारलाई दबाब दिनको लागि कामहरू गरिरहनु भएको हुन्छ। अहिले चाहिँ तपाईँहरूको त्यस्तो खालको कार्यक्रम छ कि छैन? भइरहेछ, किनभने कोभिड भएर अहिले हामीले ठुलो बाहिर कार्यक्रम गर्न सक्दैनौँ। तान, नाटा, हान लगायतका सङ्घ संस्थाहरूले अर्थमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ हाम्रा मागहरूको विषयमा कुरा राख्नु भएको छ, गृहमन्त्रीज्यूलाई राख्नु भएको छ। व्यवसायहरू छलफल गरेर व्यवसायहरूको साझा समस्याको बारेमा चाहिँ ज्ञापन पत्र दिएको छ। उहाँहरूको ध्यान आकर्षण चाहिँ गराएका छ व्यवसायहरूले। अहिले गर्ने कार्यक्रम भने यस्तै खालका हुन्, पब्लिक ठुलो कार्यक्रम त हामीले गर्न सकिने अवस्था पनि छैन। र यो तपाईँहरू प्रतीक्षामा जसरी बसिरहनु भएको छ, अब सरकारले कहिलेबाट चाहिँ आफ्नो काम सुरु गर्न थाल्छ भन्ने कुरा हो। अर्कोतिर चाहिँ जस्तो सरकार परिवर्तन भइरहेको छ होइन, पर्यटन मन्त्रीको फेरबदल भइरहेको, अब अहिलेकै कुरा गर्ने हो भने त खाली नै छ। फेरि हुन त मन्त्री भए पनि अब कर्मचारीले काम गर्ने हो। र अहिले चाहिँ यो मन्त्रालयमा मन्त्री फेरबदल भइरहँदाखेरि र नहुँदाखेरि कस्तो प्रभाव छ पर्यटन क्षेत्रमा? साँच्चै नै मन्त्री नहुँदाखेरि थोरै प्रभाव त परिहाल्छ होइन। सरकारी काम गर्ने कर्मचारी भए पनि फेरि नीति निर्देशन दिने कुरा त मन्त्रीज्यूले दिने हो, योजना बनाउने कुरा मन्त्रीज्यूले बनाउने भएको कारणले फरक पर्छ। र अब छिट्टै हामीलाई आशा छ, छिट्टै अब नयाँ सरकार बनिसकेको छ, नयाँ मन्त्रीज्यू आउनुहुन्छ र फेरि हाम्रा मागहरूको बारेमा हामीले अब मुख्यत राख्नुपर्ने मन्त्रीज्यूलाई छ मागहरू होइन। मन्त्रीज्यू बन्न साथ चाहिँ हामी हाम्रा मागहरू लिएर बधाईसहित हामी जान्छौँ। र हामीलाई चाहिँ हामी नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, कम्तीमा पनि यस्तो एकदम यो यत्रो ठुलो क्षेत्र चाहिँ अहिले चाहिँ अस्तव्यस्त भएको छ, यस्तो बेलामा चाहिँ पर्यटन मन्त्री चाहिँ छिट्टै नियुक्त गरिदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। यो चाहिँ आग्रह भयो होइन, र अब छिट्टै नियुक्त पनि हुनुहुन्छ होला। अब होटल व्यवसायको कुरा गरौँ, तपाईँको एकदमै मध्य क्षेत्र हटस्पट जुन चाहिँ ठमेल क्षेत्र मानिन्छ पर्यटकहरूको लागि विशेष गरी होइन, त्यहाँ होटल राख्नु भएको छ। घाटा कतिको बिहोरिएको छ कि लकडाउनको बेलामा पनि इन्टरनल रूपमा नि आइरहनुहुन्छ नि त? होइन, हामी ठुलो घाटामा छौँ अहिले। हामी खासै आन्तरिक पर्यटन हामीसँग त्यति हुँदैन, हामी बाह्य पर्यटनसँगै भर पर्ने हो होइन। अब आन्तरिक अहिले यो क्वारेन्टाइनहरू चाहिँ व्यवस्थित गरिदिया भए चाहिँ क्वारेन्टाइन हुन्थ्यो। गत वर्ष जस्तै धेरै क्वारेन्टाइनहरू नेपालमा आयो, तर हामी तल्लो अथवा हामी मिडियम खालका व्यवसायहरूले त्यो अवसरै प्राप्त गरेनौँ, अथवा मिडियम मात्रै नभएर जो सरकारसँग पहुँच थिएन त्यतिखेर हामीले त्यो अवसर प्राप्त गऱ्यौँ। त्यो पनि हामीले बजारमा सुन्ने गरेका छौँ नि, एउटा सेटिङमा नै चल्यो। र केही व्यवसायहरूले चाहिँ आफूले पनि भरिभराउ गरेर अरूलाई पनि चाहिँ त्यहाँ कमिसन खाएर चाहिँ दिए, क्वारेन्टाइन राख्दा र अनि धेरै व्यवसायहरूको होटल चाहिँ खाली भयो। गत वर्ष पनि त्यो स्थिति आयो र अहिले चाहिँ क्वारेन्टाइन त्यस्तो ठुलो मात्रामा सङ्गठित रूपले आइरहेको छैन। अब कहिलेकाहीँ अनलाइनबाट एउटा दुईवटा क्लाइन्ट्सहरू चाहिँ आउने छ आन्तरिक, न त त्यस्तो बिजी हुने गरी छैन। जस्तो अब यो आन्तरिक र बाह्य पर्यटकहरूको कुरा आयो नि, पर्यटन क्षेत्रमा लाग्ने व्यापार व्यवसायहरूले पनि कहिले पनि आन्तरिक पर्यटकहरूलाई पर्यटक भनेर मान्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले आखिर बचाएको त अलिअलि भए पनि आन्तरिक पर्यटकहरूले नै हो भनेर भनिएको छ अहिलेको यो समयमा होइन। तपाईँहरू के भन्नुहुन्छ, अब कसलाई प्रायोरिटी बढी? तपाईँले भनेको कुरा एक हदसम्म थोरै ठिकै हो। अब सुरुको समयमा चाहिँ के थियो भने नेपालीहरू अब नेपालमै नघुम्ने ट्रेन्ड पनि थियो। फेरि विदेश गयो भने घुमेको हुने होइन, विदेशी पर्यटक भए नि नेपालमा घुम्दा पर्यटक होइन भन्ने कुरा राज्यको पनि बुझाइ, थोर बहुत हाम्रो पनि बुझाइ थियो। र अहिले हेर्दाखेरि चाहिँ अब ट्रेन्ड पनि बढेको छ नेपालमा, चाहिँ आन्तरिक पर्यटक घुम्ने ट्रेन्ड पनि बढेको छ। र अहिले अब यस्तो विपदहरू त बेला बेलामा आइरहन्छ। पर्यटन क्षेत्र भनेको एकदम संवेदनशील व्यवसाय हो। त्यो भएको कारणले हामी अब चाहिँ अलिकति निर्भर चाहिँ आन्तरिक पर्यटन हुनुपर्छ। त्यसमा चाहिँ हामी व्यवसायहरूको पनि जोड र सरकारको पनि जोड हुनुपर्छ भन्ने मलाई लाग्छ। कम्तीमा त्यसले चाहिँ के गर्दो रहेछ भन्दा विदेशी पर्यटक नआउँदा सस्टेन गर्नलाई, खर्च मात्रै धान्नको लागि, चलायमान गराउनलाई चाहिँ यसले ठुलो सहयोग गर्छ भन्ने कुरा चाहिँ यो हामीले पनि बुझेका छौँ। र धेरै व्यवसायहरूले अहिले यो बिचमा चाहिँ आन्तरिक पर्यटन चल्ने खालका व्यवसायहरू सुरु पनि गर्न लाग्नु भएको छ। म आफै पनि एउटा त्यस्तो खालको व्यवसाय चाहिँ अहिले
अब यो शिवपुरी सूर्यचौर भन्ने जो काठमाडौँबाट जम्मा 12 किलोमिटर नजिकको डाँडा छ, त्यसमा चाहिँ हामीले रिसोर्ट र प्याराग्लाइडिङ चाहिँ हामी अन्तिम चरणमा पुगेका छौँ। प्याराग्लाइडिङको हाम्रो लाइसेन्स मात्रै आउन बाँकी छ, अरू काम हामीले कम्पनी सकिसकेका छौँ। रिसोर्ट पनि अब हामीले कन्स्ट्रक्सनलाई करिब 1-2 महिनापछि थाल्छौँ। शिवपुरी सूर्यचौर भन्छ त्यसलाई, नुवाकोटको एउटा डाँडो छ जहाँबाट चाहिँ एकदम रमाइलो हिमालको दृश्य गाउँहरू अवलोकन गर्न सकिन्छ। त्यहाँ चाहिँ अब आन्तरिक र बाह्य दुईटै पर्यटक हुन्छ, तैपनि बाह्य पर्यटक नआउँदा नि आन्तरिक पर्यटनले पनि सस्टेन गर्न सकिने खालका ठाउँहरू त्यो चाहिँ हामी बिस्तारै हेर्दैछौँ। यो एकदमै राम्रो, किनभने आन्तरिक पर्यटन क्षेत्रलाई बढावा दिनु होइन, अनि त्यसमा पनि अब ठाउँमा अहिले त एकदमै खुलिरहेको छ नि सबै ठाउँमा प्याराग्लाइडिङ, अलिकति ठाउँ हेरेर कस्तो खालको चाहिँ त्यहाँ के राख्न मिल्छ, त्यही जिपलाइनदेखि लिएर अनेक हामी देखिरहेको हुन्छौँ, त्यो एकदमै राम्रो एडभेन्चर टुरिज्म भनेर। अब यो जुन चाहिँ होटलको घाटाको कुरा त छँदैछ, अब यसलाई रिकभर गर्नको लागि टाइम पनि लाग्छ। यहाँले भन्नुभयो हामीलाई चाहिँ बिना धितो लोन दिनुपर्छ भनेर, अब बिना धितो लोनको लागि कतिको सम्भावना छ भन्ने कुरा एकातिर छ होइन। अब यसलाई चाहिँ गभर्मेन्टले कसरी चाहिँ समन्वय गरिदिन्छ? बिना धितो एकदम सजिलो छ अब सानो लोनको लागि चाहिँ, किनभने अब सरकारले यो पढ्ने विद्यार्थीहरूलाई सर्टिफिकेट राखेर जो चाहिँ दिने भन्यो नि, त्यस्तै गरी व्यवसायहरूको चाहिँ दर्ता प्रमाणपत्र छ होइन, हो त्यो लोन तिरेन भने कम्पनी पनि खारेज हुनसक्छ होइन। त्यो भएको कारणले त्यस्तो दर्ता प्रमाणपत्र राखेर चाहिँ 20-25 लाख 20-30 लाखसम्मको लोन दिने व्यवस्था चाहिँ गर्नुपर्छ, जुनले चाहिँ एकदम साना व्यवसायहरू चाहिँ कम्तीमा पनि 1-2 वर्ष सस्टेन भयो भने उनीहरू ब्याक हुन्छन्। नत्र भने त अहिले हेर्ने भने करिब धेरै अफिसहरू ठमेलबाट सरे घरमा पुगेको छ र धेरै ठमेलका पसलहरू बन्द भएको छ र त्यसरी सब्सिडी लोन दिन नसक्ने हो भने घरमा सरेको अफिस फेरि पुरै बन्द हुने स्थिति रहन्छ। कतिले त अब बन्द गरेर पलायन पनि हामी हुन थालिसक्यौँ भनेर धेरै छन् त्यस्ता व्यवसायहरू लोनको कारणले। बिना धितो कम्पनीको चाहिँ पेपर राखेर लोन दिन चाहिँ हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ त्यो साना व्यवसायहरूको लागि। र ठुलो व्यवसायीहरू अलिक धेरै लोन लिनुको लागि धितो सहितको तर सस्तो सुलभ ब्याजमा लोन दिने कुरा र अब 1-2 वर्ष चाहिँ अब तिर्न नपर्ने गरी जहिले व्यवसाय स्टार्ट हुन्छ त्योबाट मात्रै हामीले ब्याज तिर्ने गरी त्यस्तो खालको लोन चाहिँ उपलब्ध भयो भने बल्ल केही व्यवसायहरू सस्टेन हुन्छन्, व्यवसाय गर्नको लागि पनि सहज भइदियो होइन। अब यो सँगसँगै छ नि, जस्तो होटलसँग रिलेटेड भएर हामीले कुराकानी जोडिरहँदाखेरि नेपालमा होटलहरू प्रशस्तै खुल्न थाले होइन, 5 स्टार 3 स्टार 4 स्टार अब कतिसम्म सकिन्छ त्यति तरिकाको, तर यो गुणस्तर अनि मार्केटिङ चाहिँ किन कम भइरहेको छ फेरि? मलाई त त्यस्तो लाग्दैन है। नेपालमा त होटेलको गुणस्तर त झन् बढै छ जस्तो लाग्छ होइन। मार्केटिङको कुरा गर्ने हो भने पनि अहिलेसम्म नेपालको पर्यटन त हाम्रै व्यवसायहरूकै मार्केटिङले धानिरहेको छ। त्यही टुरिज्म बोर्ड छ होइन, थोर बहुत अब त्यस्तो उसलाई मार्केटिङ गर्ने निजी क्षेत्र सरकारी साझेदार भने पनि टुरिज्म बोर्डले पनि टुरिज्म बोर्डको भूमिका खेल्न सकिराखेको छैन। अहिलेसम्मको मार्केटिङ त प्राइभेट सेक्टरले नै गरिराखेको छ होइन। अहिले त अब व्यवसायहरूले मार्केटिङ गर्ने, त्यो मार्केटिङ गर्नेलाई स्यालेरी दिने स्थिति पनि छैन। अहिले हाल मार्केटिङ गर्न एकदम गाह्रो हुन्छ। मैले अघि पनि भने नि कम्ती नै हामीलाई अफिसमा आएर मार्केटिङ सुरु गर्नको लागि त्यो वातावरण बनाइदिनु पर्यो भनेर हामीले आग्रह गरिरहेको यो आग्रह। अर्को कुरा जस्तो अहिले त लकडाउन भएको छ, हामी इन्डियाबाट अनि यता चाइनाबाट अलिअलि पर्यटकहरू आएको देख्छौँ होइन। अब ती कस्ता खालका पर्यटकहरू हुन् होइन, होटल बस्ने हुन् कि होइनन्, अब विभिन्न खालको हुन्छ नि त क्याटेगोरी पर्यटकहरूको पनि। त्यो हिसाबले गर्दाखेरि यहाँ कतिपय व्यवसायहरूले चाहिँ चाइना र इन्डियालाई मात्रै खुला गर्दै पनि हाम्रो अलिकति भए पनि सस्टेन हुन सक्छौँ हो। एकदम धेरै जस्तै अहिले खुला भएको छैन, तपाईँले भने जस्तो डिप्लोमेट्सहरू नेपालमा आएको छन्, लङ टर्म बिजनेस गर्नेहरू नेपाल केही आएका छन्, एनजिओ आइएनजिओमा काम गर्नेहरू, सामाजिक संस्थामा काम गर्नेहरू आउनु भएको छ, पर्यटकहरू चाहिँ आउनु भएको छैन। तपाईँले भने एकदम सही हो। यदि वेस्टर्न कन्ट्रीमा खुला गर्न सकिँदैन भने पनि अहिले तुरन्तको लागि चाइना र इन्डिया मात्रै खोप लगाएको, त्यो पनि फेरि हामी स्वास्थ्यमा पनि एकदम जानकार हुनैपर्छ होइन। त्यो भएको कारणले खोप लगाएको मात्रै चाहिँ नेपाल र चाइनाको मात्रै आउन दियो भने पनि होटल त सस्टेन हुन्छ। त्यही त छिमेकी मुलुक हो होइन। तर यो जुन तपाईँहरूले पनि अब खोल्नुपर्छ पर्यटकहरूको लागि चाहिँ खुला गर्नुपर्छ भनेर आफ्नो आवाजहरू मागहरू राखिरहनु भएको छ, तर गभर्मेन्टले यो कुरामा चाहिँ किन चासो दिएको छैन? जबकि हामी पशुपति एरिया या काहीँ गयौँ भनेदेखि इन्डियनहरूको टोली ग्रुप देखिरहेको हुन्छौँ कि। अब त्यसो छ। अब नेपालमा चाहिँ के छ भने विज्ञहरूसँग सल्लाह नगरे, जुन सरकार आए पनि विज्ञहरूसँग सल्लाह नगर्ने होइन। उहाँहरू पोलिटिकल रूपमा त सक्षम हुनुहुन्छ, नीति निर्देशन दिने कुरामा, नीति बनाउने कुरामा त सक्षम हुनुहुन्छ, तर प्र्याक्टिकल कुरा जो चाहिँ नेपालमा के भयो भने पर्यटन आउँछ अथवा कस्तो खालको पर्यटन चलाउने भन्ने कुरा चाहिँ
नेपाल सरकारले विज्ञसँग सल्लाह गर्नु पर्यो, पर्यटन व्यवसायीहरूसँग सल्लाह गर्नु पर्यो। त्यो हुँदैन कि अहिले के गर्दा पर्यटन आउँछ भनेर छलफल अहिलेसम्म सरकारले हामीसँग गरेको छैन। उही हामीले दबाबको रूपमा गएर अलिकति पत्रहरू ज्ञापन पत्र दिने कुरा हामीले गरेका छौँ, तैपनि उसले पर्यटन क्षेत्र यस्तो ध्वस्त भयो, योसँग सल्लाह गरेर नीति ल्याउनु पर्यो भन्ने कुरा अहिलेसम्म भएको छैन। त्यो कुरै बुझेको छैन सरकारले किन नखोल्या होला भनेर हामी पनि अचम्म भइरहेका छौँ होइन। मापदण्ड पुरा गरेर खोल्ने कुरामा त त्यति मात्रै गर्दै भने पनि कम्तीमा नि होटेल त सर्भाइभ हुन्छ होइन। अब यति कुरा पनि सरकारले किन नबुझेको होला भन्ने हामीलाई लागिरहेको छ। त्यही त अब फेरि सरकारले किन नबुझेको होला भनिरहँदाखेरि दैनिक रूपमा हाम्रो यो कोरोनाको सङ्क्रमण बढिरहेको सङ्ख्या हामी देखिरहेको छौँ, डेथ रेट पनि बढिरहेको छ उत्तिकै। अब भ्याक्सिन लगाएर मात्रै नहुने रहेछ भन्ने पनि फेरि यति बेला झन्डै प्रुफ पनि भइसक्यो होइन। त्यही हिसाबले गर्दाखेरि एउटा वे हुन्छ नि चलाउनको लागि। यसो छ, भ्याक्सिन लगाएपछि त्यो मान्छेलाई एकदम गाह्रो समस्या बनाउँदैन, सरिहाल्यो भने पनि त्यसले चाहिँ अर्कोलाई सार्नलाई चाहिँ त्यति सजिलोसँग सर्दैन भन्ने कुरा डक्टरहरूले भनिरहनु भएको छ। फेरि अर्कोतिर हामी विरोधाभास कुरा हेर्ने हो भने राजनीतिक पार्टीहरूको सभा सम्मेलन गोष्ठी त भइराखेकै छ नि त होइन। अब पर्यटन आउँदा चाहिँ कोरोना सर्ने, अनि हामीले सभा गोष्ठी सम्मेलन गर्दा उद्घाटन गर्दा कोरोना नसर्ने भन्ने होइन होइन। त्यो हो। त्यो भएर फेरि सधैँ सबैलाई थुनेर राख्न पनि सकिँदैन। मलाई लाग्ने चाहिँ के हो भने स्वास्थ्य मापदण्ड पालना एउटा प्रोटोकल बनाउने, प्रोटोकल बनेकै छ, त्यसलाई पालना गर्ने र भ्याक्सिन लगाएकोलाई चाहिँ निर्वाध रूपमा हिँडुल गर्न दिने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यहाँ बिटक नेपालको कुरा गरौँ होइन, जस्तो तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको होइन, र अब अहिले पनि व्यवसाय त त्यहीसँग रिलेटेड भयो। अब हाम्रो नेपालको गाउँलाई चाहिँ कसरी पर्यटकीय एरिया बनाउन सकिन्छ भनेर चाहिँ योजना अगाडि सार्दाखेरि राम्रो हुन्छ कि अब यो महामारीको समयलाई अलिकति राम्रो हुँदै गइसकेपछि हो। एकदम यो ग्रामीण पर्यटनको विकास गर्ने एकदम उपयुक्त समय हो। साँच्चीकै नेपालमा एकदम छिटो विकास गर्ने हो, नेपालको जनताको जीवनस्तर आर्थिक रूपले उकास्ने हो भने पर्यटन हो। त्यसमा पनि आन्तरिक पर्यटन हो। अहिले त्यसमा विवाद छैन, किनभने अहिलेको ट्रेन्डले पनि त्यो देखिया छ। अब हाम्रा त्यस्ता थुप्रै ठुला ठुला रमाइला गाउँहरू छन् जसलाई चाहिँ पर्यटकीय हिसाबले परिणत गर्न सकिन्छ, पर्यटक गाउँ बनाउन सकिन्छ। भिटो नेपालले लामो समयदेखि चाहिँ भन्दै आएको नारा पनि त्यही हो। हामीले चाहिँ अब हामीले विकास गर्ने चितवन मात्रै होइन, सगरमाथाको नाम्चे बजार मात्रै हामीले टुरिज्म गर्ने होइन, पोखरालाई मात्रै गर्ने होइन, लाङटाङको स्याब्रु बेसीलाई मात्रै गर्ने होइन। त्यस्ता नाम्चे बजारभन्दा चाहिँ पोखराभन्दा घान्द्रुकभन्दा धेरै रमाइला गाउँहरू चाहिँ फार वेस्टमा छ अथवा अन्त छन्, जहाँ चाहिँ पर्यटनको विकास भएको छैन। त्यहाँका जनताको जीवनस्तर एकदम तल्लो स्तरमा छ, आर्थिक रूपले चाहिँ उहाँहरू चाहिँ एकदम तल हुनुहुन्छ। र हामीले ग्रामीण पर्यटनको विकास गऱ्यौँ र आन्तरिक पर्यटन, ग्रामीण पर्यटन भन्नुसाथ आन्तरिक बाह्य दुवै हुन्छ, तर धेरै चाहिँ अहिले हामीले आन्तरिक गाह्रो देखियो। त्यस्तो विकास गर्न सक्यो भने साँच्चै सरकारले केही पनि गर्नु पर्दैन। पर्यटन गाउँ मात्रै बनायो भने पनि अब त्यहाँको जनताको जीवनस्तर चाहिँ उकासिन्छ मजासँग। तपाईँलाई एउटा मैले उदाहरण दिनु पर्यो भने जस्तै लाङटाङकै चाहिँ तपाईँको लाङटाङ गाउँको पर्यटक कारणले जनताको जीवनस्तरको कुरा गर्नुहोस्, नाम्चे बजारको लुक्लाको जनताको जीवनस्तर कुरा गर्नुहोस् होइन, घान्द्रुकको जनताको जीवनस्तर कुरा गर्नुहोस् र घान्द्रुक जत्तिकै रमाइलो गाउँ अब रुकुम रोल्पाका गाउँहरूको जनताको जीवनस्तर तुलना गर्नुहोस् त। पर्यटकले गर्दाखेरि मैले अघि भनेका गाउँहरूको जनताको जीवनस्तर कति उच्च छ होइन, र त्यस्तै फार वेस्टका अथवा कतिपय पर्यटक नगएका रमाइला गाउँहरूको जीवनस्तर चाहिँ आकाश पातालको फरक छ। भनेपछि त्यहाँबाट पनि तपाईँले थाहा पाउनुहुन्छ कि पर्यटनले चाहिँ जनताको जीवनस्तर कति छिटो उकास्ने रहेछ भन्ने कुरा। र त्यसमा पनि अब नेपाल जस्तो ठाउँ आन्तरिक पर्यटन, अब ग्रामीण पर्यटनले त झन् अब ठुलो लगानी गर्न पनि नपर्ने, आफ्नै घरमा भएको चाहिँ तन्नालाई धोएर आफ्नै घरमा भएको एउटा रुमलाई होमस्टे बनाइदिए हुने, आफ्नै घरमा उत्पादन गरेका चाहिँ गहुँ कोदोका रोटीलाई चाहिँ ब्रेकफास्ट बनायो भने, अनि आफ्नै घरमा उत्पादन गरेका चामल, मार्सी चामल त अहिले फेमस छ, त्यसलाई चाहिँ लन्च र डिनरको रूपमा बनाउन सकिने, आफ्नै घरमा चाहिँ पालेको कुखुराको चाहिँ मासु खुवाउन सकिने होइन। अब सानो लगानीबाट घरमै भएको चिजबाट सेल्फ आफैले काम गरेर चाहिँ आम्दानी गर्न सक्ने व्यवसाय ग्रामीण पर्यटन हो। त्यसले मात्रै मलाई लाग्छ नेपाली जनताको जीवनस्तर उकास्न सक्छ आर्थिक रूपले, किनभने नेपाल त एकदम कुना कन्दरा छ, गाउँ छ, त्यहाँ चाहिँ अरू खालका विकासहरू लान एकदम गाह्रो छ। तपाईँ बाटो लानको लागि तपाईँको विद्युत लगायत अरू कुरा पूर्वाधार बनाउनलाई चाहिँ ठुलो राशि चाहिन्छ तपाईँलाई, तर तपाईँ त्यो ठाउँमा चाहिँ पर्यटक गन्तव्य घोषणा गरेर तपाईँको काम गर्नलाई त ठुलो राशि चाहिँदैन सरकारले चाह्यो भने त। त्यो भएर सरकारले चाहिँ
साँच्चै नै नेपाललाई छिटो विकास गर्ने हो नि सानो लगानी विकास गर्ने हो भने चाहिँ एकदम पर्यटनमा लगानी गर्न जरुरी छ, त्यो पनि ग्रामीण पर्यटनमा लगानी गर्न जरुरी छ। अब जस्तो यहाँको कार्यकालमा नि के त्यस्तो प्रगति भयो गाउँ पर्यटनमा? हामीले म महासचिव हुँदा र म अध्यक्ष हुँदा हामीले थुप्रै गाउँहरूलाई चाहिँ गन्तव्य गाउँ घोषणा गऱ्यौँ। एउटा गन्तव्य गाउँ घोषणा गऱ्यौँ। अब गन्तव्य गाउँ घोषणा गरेर त्यसलाई प्रमोट गर्ने काम गऱ्यौँ, पत्रकारहरू व्यवसायहरूलाई लाने र त्यहाँको लोकल होमस्टे सञ्चालन गर्ने अथवा लोकल ग्रामीण पर्यटन चलाउन चाहनेहरू र अनि काठमाडौँमा बसेर सेल्स गर्न चाहनेहरूलाई चाहिँ हामीले पुलको रूपमा काम गर्थ्यौँ थुप्रै। अनि त्यो गाउँहरू चाहिँ अलि विकास भइसके समृद्ध भइसकेपछि फेरि हामीले प्रत्येक वर्ष एउटा उत्कृष्ट गाउँ भनेर घोषणा पनि गऱ्यौँ। मैले उदाहरणको लागि जस्तै चितलाङ हामीले प्रमोट गरेको गाउँ हो होइन, जहाँ चाहिँ अहिले पर्यटक भरिभरा हुन्छ। चितलाङमा तपाईँ अलिकति सिजनमा अथवा चाडपर्वमा रुम पनि पाउन गाह्रो हुन्छ। अब त्यस्ता थुप्रै गाउँहरू चाहिँ हामीले प्रवर्धन गरेका छौँ। र अर्को कुरा चाहिँ मेरै कार्यकालमा चाहिँ एउटा नयाँ कुरा के गरियो भने होमस्टे ट्रेकिङ ट्रायल। नेपालमा चाहिँ टी हाउस भनेर होटल टु होटल लज टु लज ट्रेकिङ जाने अनि क्याम्पिङ टेन्ट टु टेन्ट जाने थियो भनेपछि हामीले चाहिँ होमस्टे ट्रेकिङ ट्रायल भनेर होमस्टेमा बस्दै ट्रेकिङ गर्दै एउटा होमस्टेमा बस्ने ट्रेकिङ गर्ने, अर्को गाउँमा नि होमस्टे खडा गर्ने, अर्को गाउँमा त्यसरी एउटा होमस्टे ट्रेकिङ ट्रायल भनेर हामीले अवलोकन भ्रमण गरेर एउटा प्रमोट गऱ्यौँ। अनि अब होमस्टे चलाउने तर होमस्टेमा दिनुपर्ने खाना दिनुपर्ने कुराहरू कस्तो के भनेको, होमस्टे भनेको के हो, ग्रामीण पर्यटन भनेको के हो भन्ने थुप्रो ग्रामीण व्यवसायमा चलाएका साथीहरूलाई थाहा थिएन। जस्तै मै गाउँमा जाँदाखेरि अब होमस्टेमा गएर बस्यो, बिहान चाउचाउ पकाएर दिनुभयो होइन, भनेपछि त्यो होमस्टेको मर्म त त्यो होइन, फेरि उहाँलाई फाइदा पनि छैन, बजारबाट किनेर ल्याएको चाउचाउ पकाएर त फाइदा छैन। भनेपछि मेरो कार्यकाल हामीले चाहिँ तालिमको व्यवस्था गऱ्यौँ। अब ग्रामीण पर्यटन तालिम चाहिँ हामीले विभिन्न ठाउँमा सञ्चालन गऱ्यौँ। होमस्टे भनेको के हो अनि होमस्टे कसरी सञ्चालन गर्ने, जस्तै होमस्टे भनेर ठुलो पक्की घर बनाइदिनु भयो, किनभने होमस्टेमा पक्की घर बनायो भने त्यो लगानी नै तपाईँले त्यो व्यवसाय सञ्चालन गरेर रिटर्न गर्न सक्नुहुन्न। होमस्टे व्यवसाय भनेको ग्रामीण पर्यटन भनेको त अघि नै मैले भने जस्तो आफ्नै घरमा भएको चिजहरूलाई सरसफाइ गर्ने, ठुलो संरचना निर्माण नगर्ने, ठुलो लगानी नगर्ने र नाफा चाहिँ ठुलो लिने होइन। अब नाफाको पर्सेन्ट चाहिँ आफ्नै उत्पादनबाट ठुलो लिने हो भनेपछि अब तपाईँले होमस्टे गर्दाखेरि पिल्लर उठाएर घर बनाउनु पर्दैन होइन, तपाईँले छुट्टै अर्को रुम बनाउनु पर्दैन, तपाईँले बजारबाट चाउचाउ ल्याएर पकाएर दिनु पर्दैन, यही घरैलाई चाहिँ एउटा रुमलाई होमस्टे बनाउन सकिन्छ भन्ने खालका कुराहरू सिकाउनको लागि चाहिँ हामीले तालिम दिने व्यवस्था गऱ्यौँ। ओके, अब यो अहिलेको यो कोरोना महामारी पछि हामीले अब विदेशी पर्यटकहरूको भर पर्नुभन्दा पनि आन्तरिक पर्यटकलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ कस्तो खालको व्यवसायलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ त? अब अहिले भनेको आन्तरिक पर्यटकको लागि मैले देखेको चाहिँ अघि नै हामीले भनेको बन्जी जम्प छ, प्याराग्लाइडिङ छ, प्यारासुटहरू छ, जो चाहिँ नेपालीले पनि गर्ने खालका व्यवसायहरू भयो। अनि खोलाको किनारतिर रिसोर्ट बनाउने कुरा, डुङ्गा चलाउने कुरा, हिमालदेखि नै डाँडोमा धेरै गन्तव्य टाढा नभएको ठाउँमा रिसोर्ट बनाउने कुरा र अघि मैले भने जस्तो होमस्टेहरू सञ्चालन गर्ने कुरा। यतिलाई चाहिँ सजिलो नीति, सरकारले थोरै लगानी र सरकारले एकचोटि चाहिँ हुर्र नेपालीहरूलाई घुम्न जाने वातावरण बनाइदिने। स्वास्थ्य पोर्टुगल अनि गत वर्ष नेपाल सरकारले घोषणा गरेको चाहिँ कर्मचारीहरूलाई बिदा दिने र घुम्न पठाउने कुरा, यति कुरा चाहिँ गऱ्यो भने आन्तरिक पर्यटन त रिवाज भइहाल्छ। अब यो आन्तरिक पर्यटनको कुरा भयो। अब अहिलेको यो कोभिडको महामारीमा हामी झन्डै 2 वर्षदेखि पिल्सिरहेका छौँ होइन। यो बिचमा छ नि थमेलमा तपाईँको आफ्नो होटल भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँसँग तथ्याङ्क छ कि छैन होइन, कति क्षति भएको छ त्यहाँनिर? अब तथ्याङ्क नै त थाहा छैन होइन। मेरो ट्रेकिङ कम्पनी ट्राभल होटल सबै ठमेलमा छ, म आजभोलि ठमेल पनि गइरहेको हुन्छु र करिब पसलहरूको हकमा चाहिँ 20% जति पसलहरू चाहिँ बन्द भएको, सटरहरू बन्दै भएर उहाँहरू सरिसकेको अवस्था छ होइन। बाँकी पसलहरू पनि बन्द गरेर राख्नु भएको छ, चलेको छैन होइन। अब ट्रेकिङ कम्पनीहरू त अब जिरो नै हो, कति पनि चलेको छैन र मेरो विचारमा 20-25% व्यवसायहरू चाहिँ पलायन, समग्रमा हेर्दाखेरि अब 20% व्यवसायहरू चाहिँ पलायनै भइसकेको स्थिति, यो व्यवसायमा लगभग नफर्किने जस्तो हेर्दाखेरि होइन। अनि अर्को 20-25% व्यवसायहरू चाहिँ अब घरमा लगेर अथवा कतै थन्क्याएर चलाइरहेको स्थिति, भाडा तिर्न नसक्ने स्थिति भनेपछि करिब 50% अब सब्सिडी नगर्ने हो भने सरकारले चाहिँ अलिकति पहल नगर्ने हो भने 50% व्यवसायहरू चाहिँ
पलायन हुने स्थिति देखिन्छ, किनभने 20% त भइसक्नु भयो। अब चाहिँ 50% नै पलायन हुने अवस्थामा हुनुहुन्छ, बाँकी 50% चाहिँ कसरी स्टेबल? अब बाँकी 50%हरू चाहिँ केही वर्ष टिक्नुहुन्छ होला कि उहाँहरूले जो अलिक ठुला व्यवसाय हुनुहुन्छ विगतमा अलिकति उहाँहरूको प्रोपर्टी कमाएको प्रोपर्टी बेच्ने होइन, बेचेर चाहिँ अब 1-2 वर्ष चलाउने त्यो स्थिति रहन सक्छ। भनेपछि एकदमै गाह्रो छ, जसको लागि चाहिँ सरकारले एकदमै छिटोभन्दा छिटो आफ्नो एउटा छुट्टै नीति ल्याउनु पर्यो भन्ने कुरा भयो होइन। अब समग्रमा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि यो कोभिडको महामारीमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अघि नै मैले समग्रमा त सुझाव दिइसकेँ होइन। अब हामीले व्यवसायले भन्दा पनि सरकारले गर्न पर्ने काम हो, त्यसमा पनि हामीले पनि गर्न पर्ने काम हुनसक्छ होइन। त्यसमा चाहिँ अलिकति हाम्रो तर्फबाट मार्केटिङमा अनलाइनबाट गर्ने मार्केटिङहरू गर्ने कुरा, अनि सरकारलाई के राय सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ, कसरी पर्यटन चल्छ भन्ने कुरा हामीले सुझाव दिने कुरा हामीले गर्ने हो। तर अहिलेमा त फेरि पहल त सरकारकै हातमा छ होइन। अहिले पर्यटन मजदुरहरूको कुरा गर्ने हो भने अब त्यत्रो मजदुरहरू अहिले गाउँमा बस्नु भएको छ। अब यो ट्रेकिङ चल्यो भने पनि गाइड नपाउने अवस्था छ, कतिपय पलायन भएर विदेश जाने, तर्खरमा गाउँमा खेती किसान गर्ने, अरू पेसामा डाइभर्ट हुने होइन। मजदुरहरूलाई पनि केही प्याकेज ल्याइरहेको छैन। व्यवसाय चल्न त मजदुर र व्यवसाय दुइटै हुनु पर्यो होइन। अब भनेपछि समग्रमा अहिले मैले भने जस्तो आन्तरिक पर्यटनलाई तुरुन्तै त्यो खालका प्याकेजहरू ल्याउने र बाह्य पर्यटकको लागि चाहिँ अब बिस्तारै आउने वातावरण, यो अटम सिजन अब लाग्दैछ, सेप्टेम्बरबाट चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेको एकदम नेपालमा सबभन्दा बढी बिजी हुने समय हो। कम्ती पनि 25% मात्रै पर्यटक ल्याउन सकियो भने पनि यसो हेर्दाखेरि विदेशी पर्यटकहरू चाहिँ अब क्वारेन्टाइन बस्नु परेन भनेर केही सेवा सुविधाहरू थपिदियो भने आउने जस्तो देखिन्छ। त्यो भएको कारणले चाहिँ त्यति मात्रै राख्नु भएन भन्ने हो, क्वारेन्टाइन नराखिकन खोप लगाला मात्रै गऱ्यो भने पनि 25% जति टुरिस्ट चाहिँ नेपालमा आउँछ, जसले गर्दा चाहिँ अहिले मैले भने जस्तो 80% व्यवसाय जो छन् नि अहिले त्यो चाहिँ टिक्न सक्छ भन्ने मलाई लाग्छ। त्यो भएर अहिले चाहिँ बल चाहिँ सरकारको हातमा छ, हामी व्यवसायहरूसँग केही छैन अहिले। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। धन्यवाद। तपाईँले पनि तपाईँको टेलिभिजन मार्फत मेरो र मेरो संस्थाको बारेमा चाहिँ विचार राख्न दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा पर्यटन व्यवसाय तथा बिटुप नेपालका पूर्व अध्यक्ष कमल सापकोटासँग कुराकानी गरिरहेका थियौँ अहिलेको पर्यटन क्षेत्रको विषयमा। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। सारोदा बिदा हुन्छु। नमस्कार। This program is supported by Everest Hardware.